शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। त बाबाले आज मुरलीमा भन्नुभएको छ, विशेष गरेर तिमीले अहिलेसम्म 63 जन्मसम्म अरू जीवात्माहरूले, मानिसहरूले, देहधारी मानिसहरूले सुनाएको सुन्दै र त्यही कुरामा चल्दै आयौ। त अब तिमी डाइरेक्ट बाबासँग, तिमी अहिले बाबाले डाइरेक्ट शिव बाबाले तिमीलाई सुनाउनु भएको छ भने आफूले पनि बाबाले आफू समान नलेजफुल मास्टर ज्ञान सूर्य, मास्टर ज्ञान सागर बनाउनुहुन्छ भगवानले। त्यसै कारणले अब एकको मात्र सुन र एकको मतमा चल। किनकि धेरै कुराहरू सुनेपछि के हुन्छ भन्दा, जस्तो हजुरले आज ल ठिकै छ एक गुरुजीको प्रवचन सुनाऊ भनेर कसैको सुन्नुभयो भने बुद्धिमा शिव बाबाको स्मृति नभइकन त्यो गुरु मान्छेको स्मृति हुन्छ, घाटै भयो, घाटा हुँदै आएको रहेछ। त्यसैले डाइरेक्ट सुनेपछि कसैको हामीले लेख पढ्छौँ, त्यो लेखकको स्मृति आउँछ, कोही गुरुको प्रवचन सुन्छौँ, गुरुको स्मृति आउँछ, कसैको प्रवचन सुन्छौँ, उसको स्मृति आउँछ। तर परमात्मा शिव बाबाको डाइरेक्ट सुनेपछि तिमीलाई भगवानको स्मृति आउँछ। त्यसैले बाबा भन्नुहुन्छ अब तिमी डाइरेक्ट सुन, शिव बाबाबाट सुन डाइरेक्ट। र जो बाबा आफू नलेजफुल हुनुहुन्छ तब बाबाले तिमीलाई नलेजफुल मास्टर ज्ञानको सागर बनाउनुहुन्छ। र अर्को कुरा, बाबाले एकदम तीव्र पुरुषार्थी बच्चा कस्ता हुन्छन् र तीव्र पुरुषार्थ भनेको के हो, तीव्र पुरुषार्थ भनेको के होला, यहाँहरूले बताउन सक्नुहुनेछ, आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ। आफूले पनि तीव्र पुरुषार्थको लागि यहाँले के योजना बनाउनु भएको छ, कस्तो किसिमको एक्टिभिटी छ त। किनकि तीव्र पुरुषार्थ बिना हामी सत्ययुगमा नम्बर 1 मा, किनकि 95 नम्बर त तीव्र पुरुषार्थी भनेको जसको 100 मा 95, 99 ल्याएर पास भएको छ, त्यो तीव्र पुरुषार्थी हो, महान आत्मा। जसको 20, 30, 32, 50 छ त्यो त तीव्र पुरुषार्थी हुँदैन। कति नम्बर छ मेरो ज्ञानमा, कति नम्बर छ 4वटा विषयमा, योगमा मेरो कति नम्बर कति छ, बाबाले 8 घण्टा भने अनुसार मेरो दिनभरिमा नम्बर कति छ, ज्ञानमा रुचि कस्तो छ, ज्ञानको मनन चिन्तन छ कि छैन, पढ्ने बेलामा मन बुद्धि कता जान्छ, योगमा त्यस्तो रुचि छ कि छैन, निद्राले सताउँछ, समय नष्ट भइरहेछ, धारणा हैन, साक्षी द्रष्टा हुने, अरूलाई आत्मा देख्ने, अरूका विशेषतालाई देख्ने, गुणको चिन्तन गर्ने धारणा, अरूलाई आफू यो त सेवामा गयो, अरूका विशेषतालाई देख्ने, आज्ञाकारिताको धारणा, सेवा नम्रताको धारणा, दैवी गुणको धारणा, अष्टशक्तिको धारणा, हामीलाई कुनै पनि घटना परिस्थितिले प्रभाव पार्छ कि पार्दैन त्यो कुराको धारणा, आफूलाई चेक गर्ने, मान्छेको बीचमा म कस्तो छु, एकदम ठुलो हल्ला खल्ला भइरहेको बाजा बजिरहेको बेलामा कि म त्यहाँ योग लगाउन सक्छु, योग लगाउने धारणा छ कि मलाई शान्ति जग्गा चाहिन्छ, एकदम पिसमा मात्रै, मान्छेले नाचगान गरिरहेछन्, हल्ला खल्ला गरिरहेछन्, त्यस्तो ठाउँमा के मैले योग लगाउन सक्छु, परमात्माको स्मृतिमा म रहन सक्छु। यो कुराको आफूले आफूलाई धारणामा चेक गर्ने। मान्छे डान्स गरिरहेछन्, बाजा बजिरहेछ, हल्ला खल्ला भइरहेछ, के त्यहाँ म बिजरूप अवस्थामा बस्ने धारणामा पक्का हुन सक्छु। बाबा भन्नुहुन्छ ज्ञान योग धारणा, यो कुरामा तीव्रता कति छ पुरुषार्थमा, यो आफूले चेक गर। तीव्र पुरुषार्थी भनेको ज्ञानमा पनि त्यस्तै, योगमा पनि त्यस्तै, र सेवामा पनि। सेवा पनि 4-5 किसिमका सेवाहरू छन्। मनबाट गर्ने, पुरा विश्वलाई
पवित्र बनाउने सेवा, बाणीबाट ज्ञान दान दिने सेवा, कर्मबाट गुणदान गर्ने सेवा, कर्म गर्दा कर्मयोगी बनेर पुरा वायुमण्डललाई पवित्र बनाउने सेवा यो चारै सब्जेक्टमा जसको एकदम लगन छ, माथि छ, कम्तीमा पनि अहिले चाहिँ यो सतयुगको फर्स्ट जनसङ्ख्यासम्म उसको यो तीव्रता आएको छ। अथवा पहिला त तीर्थमा जानु पर्यो, न त द्वापरकै स्थिति छ, अझै कलियुगी पतितै अवस्था छ भने त फेरि द्वापरसम्म जानु पर्यो, र द्वापर युगी छ भने फेरि कलियुगमा फेरि त्रेतायुगी अवस्था। त्रेतायुग हाफ 3% पोजिटिभ 1% मात्रै नेगेटिभ छ भने हैन। फेरि सतयुग भनेको 100%। कस्तो छ पुरुषार्थ, यो आफूले चेक गर्ने। ब्राह्मण जीवनका मर्यादाहरू के हुन् त्यसलाई पढेर पहिला त कण्ठ बनाउनु पर्यो हैन। त्यसकारणले सबै लाइभ प्रसारण सुनेर बसिरहनु भएको बच्चाहरू बाबाको पढाइलाई 5 पोइन्ट जरुर निकाल्नु होला। 5 पोइन्ट दिनभरि रिपिट मोडमा लैजाने र यसलाई सूत्र बनाउने दिन। आज दिनभरि हामी पढाइमा पास हुनुपर्छ र म अनुरोध गर्दछु प्यारो भाइजी रमन भाइजीलाई नोट कपीमा 5 पोइन्ट मुरलीबाट लेखेर फेरि पछि यहाँ सुनाउनु पर्छ। त्यसकारणले 5 पोइन्ट के हो त आजको मुरलीको 5वटा पोइन्टलाई विचार सागर मन्थन गरेर 1 घण्टाभित्र, किनकि तपाईँ सबैले सबकन्सियस माइन्ड ओपन गरेर मन र बुद्धि पुरै चिज साइन्सले पनि बताएको छ, जो व्यक्तिले मन र बुद्धि एकै चिजमा लगाउँछ त्यसको ऊर्जा उसलाई प्राप्त हुन्छ। जब हामीले शिव बाबाको पढाइमा मन र बुद्धि पुरै लगाउँदछौँ तब पुरै पढाइलाई हामीले आफ्नै स्मृति, किनकि स्मृतिमा म्याग्नेटिक पावर हुन्छ भन्छन् विज्ञानले। हाम्रो मेमोरीमा म्याग्नेटको तरह उसले चाहिँ त्यो चिजलाई तान्दछ, तर त्यसलाई खुलायो भने मात्रै हैन। त्यसकारणले सबैले 5 पोइन्ट निकाल्ने र यहाँहरू सबैले आफ्नो कमेन्ट बक्समा पनि 5 पोइन्ट होमवर्कको रूपमा बाबालाई बुझाउनु भएको छ र 5 पोइन्ट कपीमा लेख्नु होला भन्दै आज हामी मुरली सुरु गर्दछौँ। तो आज मिति 2078 आषाढ 18 गते शुक्रबारको दिन, तदनुसार 2/7/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयो। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ हैन। कतिका कुरा सुनियो, कति लेखकहरू, कति दार्शनिकहरूका पाठहरू पढियो हैन। र किनकि जसको पढ्यो, जसको प्रवचन सुन्यो, उहीसैको स्मृति आउँछ त्यति बेला हामीलाई हैन। त्यसकारणले मसँग डाइरेक्ट सुन हैन, जोसँग डाइरेक्ट सुन्यो उसैको नै तिमीलाई के आउँछ, स्मृति हुन्छ र त्यसबाट तिमी नम्बर 1 मा जान सक्छौ। तो हामीले सेवाको लागि आफ्नो प्रोग्राम सेवाको लागि सुन्नु छुट्टै छ, तर हाम्रो इन्ट्रेस्ट के हो त्यसमा फरक पर्छ। प्रश्न छ, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के छ? निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? पहिला त फरिस्ताको अवस्था र फरिस्ताको निशानी, त्यसको के वर्णन गरिएको छ। फेरि पहिला त हामी यहाँ फरिस्ता बन्नु, पहिला त 1 नम्बरमा ब्राह्मण बन्न पर्यो। ब्राह्मणबाट पुरै नियमहरू पालना गरिसकेपछि फेरि दोस्रो नम्बरमा फरिस्ता, यही बनियो फरिस्ता पनि। फरिस्ता मरेपछि अथवा सिद्धिएपछि होइन, यो जीवनमा फरिस्ताका लक्षणहरू के हुन् ती पनि हामीलाई कन्ठै हुनु पर्यो विषयहरू। त्यसपछि मात्रै देवता यहाँ बन्ने होइन, देवता बन्ने कहाँ गएर हो? सतयुगमा गएर। त्यसकारणले पहिला त यो 2वटा जो ब्राह्मण र फरिस्ता, यो 2टा चाहिँ हामी यहाँ बन्नु पर्यो, फेरि देवता वहाँ बन्ने होइन। त्यसको लागि पुरुषार्थ के हो त? जो राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई पुरा अनुसरण गर्दछन्, माता पितालाई
पुरुषार्थ भनेको अनुसरण। ब्रह्मा बाबा शिव बाबा आफ्नो जीवन प्रति दया गर्छन्, पुरा अटेन्सन राख्छन्, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छ अचल अडोल स्थिर। जस्तो ठाउँमा गए पनि, कसैले गाली गरे तापनि, अपमान र निन्दा गरे पनि, नेगेटिभ ऊर्जा बदनामी गरिदिए तापनि, त्यति बेला हाम्रो के बिजरूप अवस्थामा हामी टिक्न सक्छौँ? त्यति बेला हामी फरिस्ता स्वरूपको अभ्यास गर्न सक्छौँ? हामी क्लासमा यहाँ बस्दा त मुरली सुन्दा अमृत बेला हामी ठिक छ ल, कोही हामीलाई झुटो आरोप लगाइदियो, बदनामी गरिदिए, कहीँ बाटोमा एकदम ठुलो हङ्गामामा फँसियो, त्यस बेलामा कि हामी बिजरूप अवस्थामा धेरै मान्छेहरूको बिचमा कि हामी साइलेन्समा रहन सक्छौँ? कस्तो छ त्यो अवस्थालाई भनिन्छ अचल अडोल स्थिर। अचल अडोल स्थिर। यस्ता बच्चालाई नै बाबाले महावीर भन्नुभयो। महावीर वर्णन छ महावीरको न, उहाँलाई महावीर हनुमानलाई भनिन्छ। हनुमानको पर्सनालिटीमा उहाँ जानुभयो रावणको राज्यमा, एकदम कतिले बेइज्जत गरे, गिज्याए, तर उहाँलाई केही फरक परेको थिएन। त्यो हामीले देख्छौँ। इन्सल्ट गर्यो रावणले, केही फरक परेन उहाँलाई, केही फरक परेन। कति भाँति बेइज्जत गर्दा, अपमान गर्दा पनि केही पनि फरक परेन उहाँलाई। उल्टो उहाँले रावणलाई पनि तलाक दिनु, मतलब कि होइन मसँग जित्यौ भने तिमीले चाहिँ सीतालाई राख्न सक्छौ, यस्तो यस्तो ललकार गर्न सक्नुभयो। र त्यसको लागि उहाँ विजयी हुनुको एउटा मात्र सूत्र छ। उहाँले त्यो पुच्छर लङ्कालाई जलाउनुभन्दा पहिला त्यो पुच्छरलाई पहिला आफ्नो पुच्छरलाई के गर्नुभएको थियो? पहिला आफूले जलाउनु भएको थियो। जलाउनु भएको थियो आफ्नो पुच्छर भनेको देह अभिमानलाई जसले जलाउँदछ उसले नै तीव्र पुरुषार्थी बनेर समस्त पृथ्वीको पापलाई नाश गर्न सक्छ भन्ने भाव। यस्तो आत्मालाई भनिन्छ महावीर। महावीरलाई कसैको पनि केही कुराको प्रभाव पर्दैन। ऊ अचल अडोल हुन्छ, जस्तो ठाउँमा राखिदिए पनि, जहाँ जाँदा पनि। यस्तो होइन कि दुई चारजनाले हल्ला गरे भने इरिटेट हुने, ए यस्तो नगर भनेर चिच्याउने, त्यो कस्तो भयो त्यो अवस्था? मान्छेले हल्ला गरे, हामीले चाहेको वातावरण उनले बनाइदिएनन्, प्रतिकूल भयो एकदम। किनकि उनीहरूको संस्कार स्वभाव एकदमै शिव बाबाको त्यो रिदमभन्दा फरक छ। तर हामी त्यहाँ इरिटेट भयौँ, उनीहरूलाई देखेर डिस्टर्ब भयौँ भने के यसलाई महावीर भनिन्छ कि भनिँदैन? भनिन्छ? भनिँदैन। र जस्तोसुकै ठाउँमा, जस्तोसुकै समयमा, जस्तोसुकै परिस्थितिमा, जस्तासुकै मान्छेहरूसँग पनि तिनीहरूको बिचमा रहेर पनि बिजरूप अवस्थामा रहन सक्नु, साइलेन्समा रहन सक्नु, फरिस्ता स्वरूपमा रहन सक्नु नै बाबाले यसलाई तीव्र पुरुषार्थी र महावीर आत्मा। चाहे गृहस्थमा, हजुर गृहस्थमा सब ज्ञानी छैनन्, एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, कसैको सहयोग छैन, धेरै कुरा सहन गर्नुपर्छ। तथापि उनको नेगेटिभ ऊर्जाले आफ्नो मनमा इफेक्ट नपार्ने, आफ्नो मस्तीमा मस्त, यस्तो आत्मालाई भनिन्छ महावीर, तीव्र पुरुषार्थी। बाबाले त्यसको धेरै लक्षणहरू बताउनु भएको छ। हामीले एउटा लिस्ट पनि बनाउनु छ। तीव्र पुरुषार्थीका लक्षण के हुन्, ब्राह्मण जीवनको लक्षण के हुन्, र फरिस्ताको लक्षण के हुन्, कुन कुन क्वालिफिकेसन अहिले हामीले भर्नुपर्छ, त्यो पनि सबले जान्नुपर्छ। गीत छ भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। भक्ति मार्गमा दुनियाँले केवल गाउँछन्, तिमी बच्चाहरूले केवल गाउने मात्रै, गीत मात्रै गाएर केही, भजन मात्रै गाएर केही फाइदा छैन त। म पापी हुँ भनेछन्, बाबाले भन्नुहुन्छ तिमी पवित्र आत्मा हो, मान्छेले भनेछन् गीतमा म पापी हुँ, कसरी कुरा मिल्यो? बाबाले त्यही भएर गीत मात्रै गाएर हुँदैन, तिमी बच्चाहरूले अहिले जानेका छौ भक्ति मार्गमा हामीले पनि गाउँदथ्यौँ,
अहिले उहाँ भोलानाथ नै सम्मुखमा हुनुहुन्छ। भोलानाथ शब्द भक्ति मार्गको हो, ज्ञान मार्गको शब्द हो शिव बाबा। तिमीले बुझेका छौ अनादि बनी बनाऊ ड्रामा योजना अनुसार अहिले सङ्गम युगमा बाबाले आएर तिमीद्वारा यो पुरुषार्थ गराउनु नै छ। कल्प कल्प पुरुषार्थ गराउँदै आउनुभएको छ। कति समय तिमी बच्चाहरूले भक्ति गरेका छौ यो पनि सिद्ध गरेर बताउनुहुन्छ। जसले सबैभन्दा पहिला भक्ति सुरु गरेका छन् उनीहरूले आएर ज्ञान लिन्छन्, फेरि सूर्यवंशी बन्छन्। पहिला फेरि के हुनु, क्वालिफिकेसन के, ज्ञानी बन्नुभन्दा पहिला के भयो, भक्त बन्नु पर्ने रहेछ। भक्तबाट ज्ञानी, ज्ञानीबाट ब्राह्मण, तपस्वी, तपस्वीबाट ब्राह्मण, ब्राह्मणबाट फेरि महातपस्वी, योगी, फेरि फरिस्ता अनि देवता। यो बाबाले यो सिँढीहरू कति भएर बाबा भन्नुहुन्छ। सत्ययुगमा केवल एक लक्ष्मी नारायण मात्र त आउँदैनन्, उनीहरूको त राजवंश पनि हुन्छ नि। त्यसलाई दैवी वर्ण भनिन्छ। यहाँ दैवी वर्ण थियो, अहिले आसुरी वर्ण छ। यो हो सङ्गम। अब आसुरीबाट दैवी वर्णमा जानुहोस्। वास्तवमा यो महाभारत लडाईँ पनि त्यही हो जुन गायन गरिएको छ। केवल नाम शिवको सट्टा कृष्णको राखिदिएका छन्। एउटा गीता खण्डन भएपछि सबै शास्त्र खण्डन हुन जान्छन्। मूल कुरा गीताको हो। मेन ज्ञान भगवानको शब्द चाहिँ गीतामा, परमात्माका महावाक्य गीतामा छन्। मेन भन्नुभयो। त यो जो कुरा बितेर जान्छ त्यसको फेरि गायन चल्छ। बच्चाहरूलाई त नित्य बाबाले धेरै प्यारसँग सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा प्यारका सागर हुनुहुन्छ। त्यो कुरा बाबा प्यारको सागर हुनुहुन्छ भन्ने कुराको प्रमाण ब्रह्मा बाबाले देखाउनु भयो धरतीमा। बाबाले पापीलाई पनि, आफूलाई गाली गर्नेलाई, निन्दा गर्नेलाई, मार्न आउनेलाई पनि प्यार गरेर देखाउनु भयो। प्यारको सागरको के रहेछ, त्यो सबुत रहेछ। त बाबाले कसैको पनि अवगुणलाई नहेर्ने। त मम्माको पनि त्यही थियो, फेरि अवगुणलाई नहेर्ने। बाबाले एक दिन परीक्षा लिनुभयो। मम्मा यी सबै बच्चाहरूको कमी कमजोरी नोट गरेर भोलि सुनाऊ के छ। त मम्माले फेरि त ठुलो परीक्षा आयो। अब हस बाबा भन्नुभयो, कसरी लेख्ने, अवगुण त मैले देखेकै छैन, सबै गुणवान छन्। तर पनि फेरि मम्माले स्टेजमा गएर सबै बच्चाहरूका लगभग 15वटा गुणहरू, एकजनाको 15वटा गुण भनिसकेपछि लास्टमा एउटा चाहिँ अवगुण, यति धेरै गुण छन् तपाईँमा, तर यो सानो चिज नभयो भने धेरै राम्रो हुन्थ्यो भने साह्रै सुन्दर ढङ्गबाट। त्यो प्यारको सागर शिव बाबा हुनुहुन्छ भन्ने प्रमाण चाहिँ हामीले ब्रह्मा बाबा र मम्माको जिन्दगीबाट हामीले प्रत्यक्ष अनुभूति गर्न सक्छौँ। त्यसैले सुरुमै बाबाले के भन्नु, तीव्र पुरुषार्थी बन्नको लागि के गर्ने भन्नुभयो? रमन भाइ के भन्ने भन्नुभयो? ल भन्नुहोस् त। तीव्र पुरुषार्थी बन्नको लागि माता र पितालाई के गर्ने? अनुसरण गर्ने भन्नुभयो। किनकि उहाँले शिव बाबा, प्यारको सागर शिव बाबाको सबै गुणहरूको प्रत्यक्ष सबूत यो धरतीमा उहाँले देखाउनु भयो हामी सबै मनुष्य आत्मालाई। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूले जानेका छन् बाबा प्यारका सागर हुनुहुन्छ। हामीले केवल अब यो फोटो हेरेर प्यारका सागर, शान्तिका सागर, आनन्दका सागर भन्छौँ कोर्स गराउँदा पनि। त्यसको के हो त वास्तविक साइन्टिफिक रिजन होइन? कसरी प्यारको सागर हुनुहुन्छ बाबा? प्यारको सागर बन्नको लागि के कस्ता विशेषता र ती गुणलाई अपनाउनु पर्छ भन्ने कुरा बाबाले हामीलाई देखाउनु भएको छ। सबैलाई प्यारसँग सिकाउनुहुन्छ। बाबा कहिले पनि रिसाउनुहुन्न, सदैव प्यारसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी सतोप्रधान थियौ, फेरि पुनर्जन्म लिँदै आएका छौ। तिमीहरू नै वास्तवमा देवी देवता धर्मका हौ, यो पनि बताउनुहुन्छ। पहिला सुरुमा वर्षा लिन को आउँछन् होइन? को आउँछन्? किनकि प्रेमले एउटा जनावर पनि परिवर्तन भएर
मालिकको अनुसार चल्दो रहेछ भने कि मान्छेलाई प्रेमले काम चल्दैन। बाबाले यो पनि कहीँ पटक भन्नुभएको छ। त्यसैले जसले कल्प पहिला लिएका छन् उनीहरूले नै भन्छन्, बाबा हजुर सिवाय हाम्रो सहायक अरू कोही छैन। बाबाले क्षमा पनि गर्नुहुन्छ जब सङ्गमिक हुन्छ। यो त बच्चाहरूले जानेका छन्। रावण राज्य र राम राज्य यहाँ नै हुन्छ। कहिले हुन्छ त्यति बेला? कति बेला रावण, कति बेला राम राज्य हुन्छ? पृथ्वी त एउटै हो। एउटैमा कति बेला राम राज्य, कति बेला रावण राज्य हुन्छ बच्चे भनेर पुरा स्मृति दिलाउनु भयो बाबाले। पुरै स्मृति प्रत्येक मुरलीमा। जस्तै उदाहरणको लागि एउटा कोमामा गएको मान्छेलाई डाक्टरले के भन्छन्, उहाँलाई राम्रा राम्रा कुराहरू सुनाउनुहोस्, उहाँ कोमाबाट फर्केर आउन सक्नुहुन्छ। चर्को चर्को सुनाउनुहोस्। कहीँ त पहिलाको जमानामा मान्छे बेहोस भयो भने शङ्ख बजाउने चलन थियो ताकि उसको स्मृति पुनः आओस्। त्यस्तै तपाईँ हाम्रो भित्र, हामी पनि कोमामा गइसकेका जस्ता भएका रहेछौँ। यो कलियुगमा विषय विकारको लेयर्सले, छायाले पुरा त्यो राम्रो कुरा पनि छ हाम्रो भित्र। हाम्रो मेमोरीमा सत्ययुगका कुरा छन् कि छैनन्? छन् कि छैनन्? ल भन्नुहोस् त। छन्, सत्ययुगका कुरा छन्। किन, कसरी छन् त? हामी त्यहाँ गएका हौँ, पाठ खेलेका हौँ, त्यसकारण ती सब कुरा हामी भित्र छन्। र फेरि हाम्रो द्वापर युगका कुरा पनि छन् भित्र स्मृतिमा। फेरि कलियुगका त धेरै कुराहरू छन्। कलियुगका कुरा माथि माथि छन्, त सत्ययुगका कुरा कहाँ छन्? एकदम एकदम गहिराइमा भित्र कहाँ छन् ती पुराना फाइलहरू। हजुर अदालतमा कहाँ कहाँ जानुहुन्छ, पुराना फाइलहरू कति तल कहाँ हुन्छन्, नयाँ नयाँ माथि हुन्छन् नि। त्यस्तै अब हाम्रोमा अघिल्तिर चाहिँ अहिलेका युग, पछि पछिका युगहरूका छन् र पहिला जो हामी आदिमा सत्ययुगमा त्यो त कहाँ छ। जस्तै उदाहरणको लागि अहिले पानीको जो बोरिङ छ, त्यो मान्छे त्यो इन्जिनियरले पानीको राम्रो पानी कहाँसम्म छ त भित्र थाहा पाएर त्यति तलको पानी माथि ल्याउने ड्रिल गरेर। त्यस्तै छ हाम्रो भित्र पनि। त्यही भएर बाबाले सम्झाउनुहुन्छ, हामीमा कोमामा गए जस्ता आत्मालाई सम्झाउँदा भित्रको कुरा अब बाहिर ल्याऊ। भित्रको कुरा, यी कुरालाई पछाडि पार, पछाडिको कुरा बाहिर ल्याऊ। त्यसबाट संसार तिम्रो सब सुध्रिन्छ भन्नुहुन्छ बाबाले। त्यस कारणले बाबा हजुर सिवाय बाबाले क्षमा पनि गर्नुहुन्छ जब सङ्गमिक हुन्छ। यो त बच्चाहरूले जानेका छन्। रावण राज्य, राम राज्य यही हुन्छ, यही छ भित्र, यही छ। रावण राज्य छ, त्यसैले त राम राज्य चाहन्छन्। तिमीले जब शिव बाबा भन्छौ तब बुद्धि निराकारतर्फ नै जान्छ। निराकार नै याद आउँछ। आत्माले नै बाबालाई पुकार्छ, यस्तो पनि होइन। परमात्माले बसेर सुन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, ड्रामा योजना अनुसार पतितहरूलाई पावन बनाउनको लागि म शरीरमा आउँछु। यस्तो होइन पुकार सुनेर आउँछु। भक्ति पुरा भएपछि मलाई आउनु नै पर्छ। यी बुझ्नुपर्ने कुरा हुन्। त्यो समय आउँछ बच्चाहरूले पुकार्न थाल्छन्। यो त कहीँ पनि लेखिएको छैन कहिले आउनुहुन्छ। उनीहरूले कल्पको अवधि गलत लेखेका छन्। यो चित्र घर घरमा राख्नुपर्छ। कुन कुन चित्र? बाबाका सारा चित्रहरू जो लाइभ प्रसारण सुनिरहनु भएको छ बच्चाहरूले, बाबाका चित्र सबभन्दा एकदम राम्रो फ्रेमिङ गरेर घरमा राख्नुपर्छ। हेर्नु, सब चित्र हटाइदिनु, बाबाका चित्रहरू राख्नु होला। कसैको पनि चित्र नराख्नु, नत्र उसैको याद आउँछ मर्ने बेलामा। केवल शिव बाबाका चित्रहरू राख्नु। र यो चित्रमा भाइब्रेसन छ, एकदम ठुलो भाइब्रेसन छ चित्रमा, अनुभूति गर्नु होला। किन? यो भगवान स्वयं शिव बाबाले ब्रह्मा बाबाको माध्यमबाट एउटै चित्र बन्नको लागि 3-4 महिना लागेको छ ब्रह्मा बाबालाई। शिव अलमाइटी फादर शिव बाबाले बनाएका चित्र। त्यसैले घरमा लगेर सब चित्र राख्नु होला, एकदम सम्मान साथ। भाइब्रेसन, तरङ्ग परिवर्तन हुन्छ। हजुरको घरको फ्रिक्वेन्सी बढ्छ।
कम्ती थियो भने यो चित्र राखेपछि घरको फ्रिक्वेन्सी बढ्छ। त्यो फ्रिक्वेन्सी बढ्दै जाँदा तपाईँको घरमा जुन पनि समस्याहरू आउँछन् ती समस्याहरू त्यही नभस्म हुन्छन्। त्यो भएर सबले बाबाको घरमा हैन, आफ्नो घरमा, बाहिर सिटिङ रुममा, सोफा भएको ठाउँमा, जहाँ पनि बाबाका चित्रहरू, कहीँ श्री कृष्णको, शिव बाबाको, परमधामको, कल्पवृक्षको, त्रिमूर्तिको, यी सब चित्रहरू राख्नुहोला। बाबाले सम्झाउनु भएपछि चित्र पनि घर घरमा हुनुपर्छ। जसलाई अरू चित्र हटाइदिनुहोस्, पुरै हटाइदिनुहोस्, केही फाइदा छैन। सद्गति कसै नेताजीले गर्न सक्नुहुन्न। हजुरलाई मर्ने बेलामा सद्गति उहाँलाई सम्झेर हुँदैन, बाबालाई सम्झे मात्रै। त्यसैले घर घरमा चित्र हुनुपर्छ जसलाई नित्य देखियोस्। अब आँखा खोल्ने बित्तिकै बाबाको बिस्ताराबाट आँखा खोल्दा आँखा पर्ने ठाउँमा, भोजन गर्ने ठाउँमा पनि, खाना खाँदाखेरि पनि ठ्याक्क आँखा काँप्नेर पर्छ। भोजनको थाली आयो, थाली टेबलमा, अनि यसो गरेर यसरी हेर्दा बाबाको चित्र देखियोस्। त्यो चित्रले हामीलाई के लाउँछ? स्मृति दिलाउँछ। अनि त्यो चित्रबाट भाइब्रेसन आउँछ। फेरि बाबा स्मृतिले के गर्छ? भाइब्रेसन रिफ्लेक्ट गरिदिन्छ। त्यही भएर चित्र भोजनालयमा, खाना बनाउने ठाउँमा पनि, पकाउने ठाउँमा पनि, खाना खाने ठाउँमा पनि, यी बाबाका चित्रहरूलाई यसो हेर्ने ठाउँमा पनि, सिँढी उक्लने ठाउँमा पनि। त्यसकारण बाबा भन्नुहुन्छ यी चित्र घर घरमा हुनुपर्छ जसलाई नित्य देखियोस् र याद गरियोस्। उहाँ बाबा, यी दादा, यो वर्षा। वर्षा भनेपछि कुन चित्र राख्नु पर्यो? हजुर, स्वर्गको लक्ष्यको चित्र। आफ्नो लक्ष्य के हो? लक्ष्यमुखी हुनको लागि लक्ष्यको चित्र पनि ठाउँ ठाउँमा सजाउनु पर्यो, बाबा भन्नुहुन्छ हैन। त्यसैले तो प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ शतप्रधान बन्नको लागि मलाई याद गर्यो भने मैला निस्केर जान्छ। यो युक्ति बाबाले नै सम्झाउनुहुन्छ। तो यी बाबाले पनि भन्दछन् मैले पनि पुरुषार्थ गर्छु। बच्चाहरूले त एक अर्कालाई सावधान गरेर उन्नति पाउनु छ। यो चित्रको ज्ञान धेरै राम्रो छ। तो शिव बाबाले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। सामुन्ने महाभारत लडाईँ खडा छ। तो यतिका अनेक धर्म विनाश हुन्छन्। अन्त्यमा एक धर्म बाबाको यो कार्य ईश्वरीय विश्वविद्यालय मात्रै रहन्छ। सब सङ्घ संस्था, धर्म, मन्दिर, सब चिज विनाश हुन्छ भन्नुभयो शिव बाबाले। त्यसको लागि लडाईँ अवश्य हुनुपर्छ। यी के कुरा बच्चाहरूले भुल्नु हुँदैन। तो वास्तवमा अहिले कलियुग घोर अन्धकार छ। कति धेरै मनुष्य छन्, अवश्य विनाश हुनु छ। सत्ययुगमा एक धर्म हुन्छ अवश्य। 84 जन्मको चक्कर पनि उनीहरूले नै लगाएका हुन् हैन। पूरा चक्रवर्ती आत्माले पूरा यो सृष्टिमा 84 जन्मको चक्कर लगाउँछन्। यो त सहज छ। बाँकी यति सबै धर्महरूको अवश्य पनि विनाश हुन्छ। फेरि एक धर्मको अवश्य स्थापना भइरहेको छ। सबैका सद्गति दाता बाबा हुनुहुन्छ। बाबाद्वारा नै बच्चाहरूलाई वर्षा मिल्छ। बच्चाहरूले जानेका छन् हामी जुन यो पढाइ पढ्छौँ यो भविष्य 21 जन्मको लागि पढ्छौँ। यो पढाइ, मुरली पढाइ 21 जन्मको लागि पढ्छौँ। भगवान बाज म तिमीलाई पढाएर 21 जन्मको लागि स्वर्गकै के बनाउँछु? मालिक बनाउँदछु, मालिक बनाउँछु। हामीले भक्ति मार्गमा त कहीँ धर्मका मान्छेहरूले भगवानलाई के भन्छन्? हे भगवान, तपाईँ मालिक हुनुहुन्छ, म तपाईँको के हुँ भन्छन्? दास हुँ भन्छन्। कहाँको दास, कहाँको बच्चा बनेर बच्चाको सम्बन्धबाट मालिक बन्नु विश्वको, यो कति ठुलो प्रारब्ध हो। बाबाले दिनुहुने सूर्यवंशी चन्द्रवंशी घरानाको अवश्य पनि स्थापना हुन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति उच्च उस पद उसैले पाउँछ। त्यसैले शिव बाबा भन्नुहुन्छ उहाँ माता पितालाई के गरेर भन्नुभयो? आज तीव्र पुरुषार्थको लागि के गर्ने भन्नुभयो? माता पितालाई के गर्ने? अनुसरण गर्ने। किनकि उहाँ ब्रह्मा बाबा शिव बाबा समान बन्नुभयो।
कस्तो पुरुषार्थ गर्नुभयो बाबाले। त्यही पुरुषार्थलाई केवल फेरि योग लगाएर मात्रै बस्ने होइन, फेरि योग भनेर योग मात्रै होइन, सेवा भनेर फेरि सेवा मात्रै होइन, फेरि योग पनि गर्न पर्यो, फेरि अरूलाई प्रजा पनि बनाउनु पर्यो, आफू समान बनाउनु पर्यो, ज्ञान दिन पर्यो। पहिला आफू चाहिँ बाप समान बन्न पर्यो, फेरि अरूलाई आफू समान बनाउनु पर्यो। यो सेवा गर्ने पहिला त आफू बन्नु पर्यो, आफू बन्ने पुरुषार्थ गर्ने, त फेरि अरूलाई आफू समान बनाउने सेवा गर्ने। यो सेवा फेरि धारणा, ज्ञान, योग, धारणा चारै सब्जेक्टमा बाबा भन्नुहुन्छ उच्च पद जसले पुरुषार्थ गर्छ त्यति नै उच्च पद पाउँछ। त्यसैले श्री बाबा भन्नुहुन्छ उहाँ मातापितालाई अनुसरण गर, यिनलाई सूक्ष्म वतन वैकुण्ठमा पनि देख्छौ, आफूलाई पनि देख्छौ, हामी पनि महाराजा महारानी बन्छौँ, वैकुण्ठको पनि साक्षात्कार हुन्छ, मान्दछन् पनि। वास्तवमा वैकुण्ठ थियो, श्रीकृष्णपुरी थियो, आज कंसपुरी छ। कंसले कति साना साना बच्चाहरू मार्यो, कति अत्याचार। बच्चालाई मार्ने, ऋषिमुनिहरूलाई के गर्ने, पुरै जेलमा थुन्ने, राम्रा मान्छे देखि नसहने, राम्रा मान्छेको विरोध गर्ने। यस्तो प्रवृत्तिको नाम के रहेछ? राम्रो कार्य संसारमा मनै नपराउने, विरोध गर्ने, बदनामी गर्ने, हैन? यस्तो आज कंसपुरी छ संसारमा, भोलि कृष्णपुरी हुन्छ। रात परिवर्तन भएर दिन हुनुहुन्छ। यो हो आधा कल्प बेहदको दिन र आधा कल्प हुन्छ बेहदको रात। अन्ध्यारोमा ठक्कर खाइ नै रहन्छन् ब्रह्माको रातमै, ब्राह्मणहरूको रात। फेरि तिमी ब्राह्मणबाट देवता बन्दछौ। पहिला त पुरा ब्राह्मणै बन्नु पर्यो। त्यसकारण ब्राह्मणको भक्ति मार्गमा केही निशानीहरू छन्। ब्राह्मण भनेको उच्च टुपी छ, ब्राह्मण भनेको निधारमा टीका छ, तिलक छ। जसको निधार खाली छ ऊ ब्राह्मण होइन। त्यो त टीका भनेको स्मृति, आत्मज्योतिको प्रतीक, आत्मस्मृतिमा निरन्तर रहेको। र ब्राह्मणको जो जनै हुन्छ, त्यो जनैमा जो धागा हुन्छन्, ती धागाहरू 9वटा धागा, ती 9वटा गुणहरू, 9वटा ब्राह्मणका सिद्धान्तहरू उसले प्रतिपालन गरेको। प्रत्येक दिन, फेरि प्रति भनेको एक दिन होइन, आज पालना गर्यो भोलि फेरि अर्कै छ शूद्रकोटीको ल्याएर होइन। प्रत्येक दिन त्यो जनैलाई के गर्नुपर्छ? जनैलाई सिञ्चित गर्नुपर्छ, छाम्नुपर्छ, पुरै ठाउँमा त्यसलाई चाहिँ उ गर्नुपर्छ भनिन्छ। भनेको प्रत्येक दिन तिनलाई एक्टिभेट गर्ने भनेको गुणहरूलाई, नीति नियमहरूलाई। त्यसकारण यी निशानीहरू हामीमा पहिला हुनुपर्छ। बाबा भन्नुहुन्छ पहिला त ब्राह्मण, पुरा ब्राह्मण, 75% होइन, हाफ होइन, आधा ब्राह्मण आधा शूद्र होइन। ब्राह्मणको बोली वचन एकदम नम्रता, शिष्टाचार, एकदमै सरल, पवित्र, शुद्ध, हल्का, पाठ गर्ने हैन, वाचक पनि भए। त्यसकारण अरूको उद्धार गर्ने यस्तो किसिमको बन्नुपर्छ। बाबा भन्नुहुन्छ पहिला त तिमी ब्राह्मण बन्नु पर्दछ। सत्ययुगमा ब्राह्मण, फेरि तिमी ब्राह्मणबाट देवता बन्दछौ। पूरा भएपछि सत्ययुगमा ब्राह्मण हुँदैनन्, देवता हुन्छन्। यो पनि बच्चाहरूले जानेका छन्। भारत पवित्र राजस्थान थियो हैन। त म अनुरोध गर्दछु ब्रह्मा कुमार शिशिर भाइजीलाई ब्राह्मणहरूको विशेषताहरू के हुन्, सिद्धान्तहरू र मर्यादा के हो, र फरिस्ताका विशेषताहरू के हुन्, लक्षणहरू के हुन्, फरिस्ता बन्न के पालना गर्नुपर्छ, फेरि देवताका के हुन्, यो सब कुरा लेखेर बच्चाहरूलाई 1 हप्ताभित्र यो कुरा सुनाउने यो कार्यक्रम आज मुरलीबाट शिव बाबाको तर्फबाट दिएको छ। र यो के फरिस्ता केबाट, फरिस्ताका गुण कर्तव्य अहिले के गर्नुपर्छ र ब्राह्मणको के हुन्। ब्राह्मण त हुँ भन्ने छ, ब्राह्मण बन्न के हुन पर्यो, कस्तो कस्तो हुन पर्यो,
कि हामी सबै बाबाका बच्चा ब्राह्मण हौँ त भन्छौँ कि ब्राह्मण भइसकेका छौँ, आधा छौँ कि पाउने छौँ कि पुरा छौँ कि 99%मा छौँ कि 100% भयौँ भने फरिस्तामा गयौँ, हामी ब्राह्मणको सिँढी बुक्लेर फरिस्तामा गयौँ होइन। यो भयो कार्य योजना। त्यसकारण हजुरहरू सबैले ब्राह्मणको के हो, फरिस्ताको के हो र देवताको के हो, यो 3 धर्म भयो। 3 धर्म हामीमा छ कि छैन, यो चाहिँ 1 हप्ताभित्र हजुरले यो लिस्ट पाउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छन्। भारत पवित्र राजस्थान थियो, फेरि अपवित्र राजस्थान बनेको छ। भारत सदैव राजस्थान रह्यो, राजै चल्दै आउँछ। अरू धर्महरूको सुरुदेखि नै राजै चल्दैन। भगवानले नै राजै स्थापना गर्नुहुन्छ। भगवानले नै आएर राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, ज्ञानका सागर, सुखका सागर। तिमीले जानेका छौ बाबाबाट हामीलाई वर्षा मिलिरहेको छ। अवश्य हाम्रो पुरुषार्थ ढिलो भएको छ। जसले जति पुरुषार्थ गर्छ, जति मार्ग बताउँछ, बाबा भन्नुहुन्छ म बाबालाई याद गर्यौ भने तिमी पतितबाट पावन दुनियाँको मालिक बन्छौ। कति सहज छ यदि लौकिक मातापिता ज्ञानमा छन् भने बच्चाहरूलाई पनि आफू समान बनाउनु पर्छ। सुन्नुभयो रमन भाइ? बच्चा बच्चीलाई के बनाउनु पर्छ भन्नुभयो? मातापिता ज्ञानमा भइसकेपछि बच्चा बच्चीलाई आफू समान बनाउनु पर्छ। ज्ञानी योगी मातापिताले सच्चा कमाई गर्छन् भने बच्चाहरूलाई पनि सच्चा कमाई गराउनु पर्छ। कुनै कुनै बच्चाहरू राम्रा हुन्छन् भन्दछन् हामीले रुहानी पढाइ पढेर घर घरमा यो सन्देश दिइरहन्छौँ। बाबा पनि भन्नुहुन्छ पैगम्बर र मेसेन्जर म हुँ, तिमीलाई मेसेज दिन्छु, घर हिँड, जानु छ, अब मलाई फर्केर जानु छ, अब जान है घर। यो पनि धुन मनमा लागिरहनुपर्छ हैन। त्यसकारणले अब अरू धर्मस्थापकले त केवल आएर आफ्नो आफ्नो धर्म स्थापना गर्छन्। मैले सबैलाई सन्देश दिन्छु, अब फर्केर जानुहोस्, यो दुनियाँ अब रहन लायक नै छैन। मलाई याद गर्यौ भने पावन बन्छौ, तिमी पावन थियौ, फेरि रावणले पतित बनाएको छ। म फेरि पावन बनाउन आएको छु। थोरै समयमा यी बम आदि विस्फोट हुन्छन्। बाबाले भन्नुभयो यी विस्फोट आफै हुन्छन् भन्नुभयो। ती बमहरूलाई कसैले पनि विस्फोट गराउँदैनन्, आफै विस्फोट हुन्छन्। पृथ्वीमा यति गर्मी बढ्छ, त्यो गर्मीले ती बमहरू आफै विस्फोट हुन्छन् अनि सम्झिन्छन् यो त्यही महाभारत लडाई हो। अवश्य भगवान पनि हुनुपर्छ, तर उनीहरूले गीताको भगवान कृष्णलाई सम्झन्छन्। कति अल्मलिएका छन्, अल्मलिएका थिएनन् भने भगवानलाई आउनुपर्ने के आवश्यकता थियो? त्यो भक्ति मार्गमा भूल भुलैयाको खेल भनिन्छ। अब बाबा भन्नुहुन्छ मलाई याद गर्नाले सबै भूलहरू समाप्त भएर जान्छन्। त पहिला आफूलाई देह सम्झन्थ्यौ, त अहिले आफूभित्र देही सम्झन्छौ। यो शिक्षा बाबाले नै दिनुहुन्छ। प्यारा बच्चाहरू देही अभिमानी बन। यहाँ तिमी बाबाको सम्मुख बसेका छौ, त्यहाँ सेन्टरमा बच्चीहरू बसेर सम्झाउँछन्। शिव बाबाले यसो भन्नुहुन्छ, यहाँ त बाबा डाइरेक्ट भन्नुहुन्छ म आत्माहरूसँग बसेर कुरा गर्छु। कहाँ? मधुवनमा। तिमी बच्चाहरूलाई थाहा छ बाबाले यिनीद्वारा हामीलाई सम्झाइरहनु भएको छ। यो धेरै कल्याणकारी मेला हो। बाबा भन्नुहुन्छ मलाई निरन्तर याद गर। बाबाबाट हामीले स्वर्गको वर्षा लिनु छ। बाबा र स्वर्गलाई याद गर्नु छ। कुनै पनि विकर्म अब गर्नु छैन। यदि विकर्म गर्यौ भने 100 गुणा बन्छ। 100 गुणा कति धेरै विकर्म गराउने वाला हो माया, त्यसमाथि विजय पाउनु छ। त्यसैले हनुमान महावीरको कथा छ, महावीरको कथा छ। तिमी हनुमान महावीर हो नि। महावीर हनुमानका के कस्तो रहेछ त? उनको लाइफ स्टाइल उहाँका कस्ता कस्ता रहेछन्? उहाँलाई एउटा त के देखाएको छ? निरन्तर स्मृति स्वरूप अजप जप देखाएको छ। हनुमानको रहस्यमा के देखाएको छ? अजप जप देखाएको छ। राम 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 राम। 1 नम्बरमा अजप जप निरन्तर स्मृति स्वरूप।
दोस्रो नम्बरमा आज्ञाकारिता देखाएको छ। आज्ञाकारिता भगवानको वचनको पूरा पालना गरेको आज्ञाकारिता। तेस्रो चाहिँ ब्रह्मचारी, पुरै पवित्र, सम्पूर्ण पवित्र र छ। यो मेन तीनवटा छ, अरू पनि छ, धेरै छन् त, तर यो चाहिँ तपाईँ हामी सबै बच्चाहरूको व्यक्तित्व हो। त्यस कारणले महावीरको कथा छ, यसको पनि रहस्य निकाल्नुपर्छ। महावीर को हो, के हो र महावीर भनेको के हो, कस्तो छ त उहाँको यो धर्मशास्त्रमा उहाँको व्यक्तित्व वर्णन कस्तो छ महावीरको। तिमी हनुमान महावीर हौ नि, तिमी त बाबाका बन्यौ, मायासँग हार खान सक्दैनौ। मायालाई बाबालाई याद गर्दै गर्दै शतप्रधान विक्रमाजित बन्छौ। बनेनौ भने आफ्नै पद भ्रष्ट गर्नेछौ। पुरुषार्थी बच्चाहरूले नै आफ्नो जीवनप्रति दया गर्छन्। जे भए पनि यादको यात्रामा रहन्छन्, अचल अडोल स्थिर रहन्छन्। विनाश त हुनु नै छ। बाबाले दिनदिनै विनाशको कुरा सुनाउनुहुन्छ। त्यो विनाशमा अचल अडोल रहने कुरा सिकाउनुहुन्छ। त्यसको लागि अहिलेदेखिबाट अभ्यास पनि गर्न। बीच बजारमा एकदमै ट्राफिक जाम भएको ठाउँमा, हल्लाखल्ला भएको ठाउँमा के म त्यहाँ बिजरूप अवस्थामा रहन सक्छु? लडाइँ झगडा पिटापिट भइरहेको ठाउँमा त्यहाँ गएर मैले साइलेन्समा आफ्नो फरिस्ता स्वरूपको अभ्यास गर्न सक्छु? घरमा तसनस भएको छ, सब कुरा आफूले चाहे जस्तो भएको छैन, के त्यो ठाउँमा बसेर मैले चाहिँ योगी बन्न सकेको छु? यस्तो अभ्यास गर्दा गर्दै महाविनाशको समयमा हामी अचल अडोल रहन सक्छौँ। धेरै लामो समयको अभ्यासबाट बाबा भन्नुहुन्छ विनाश त हुनु नै छ। सबैका काका मामा गुरु गोसाई आदि सबै खतम हुन्छन्। सद्गुरु भन्नुहुन्छ त्यो म तिमीलाई साथमा लिएर जानेवाला छु। त्यो मनुष्य त बिल्कुलै अन्धकारमा छन्, तिमीले जानेका छौ। शिव बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। भन्दछन् नि कालले खायो, तर मैले तिमीलाई शान्तिधाममा लिएर जान्छु। आत्माले शरीर छोडेर जान्छ, कालले लिएर जाँदैन, आत्मा निस्कनु पर्ने हुन्छ। अहिले त म स्वयं आएको छु तिमीलाई फर्काएर लिएर जान। बाबाले कसैलाई मार्न आउनु भएको हो र? भगवानले त केही पनि गर्नुहुन्न। यो संसार त एउटा कम्पनीको तरिकाले चलेको छ। कर्म गर फल भोग, त कर्मको सिद्धान्त बनाइदिनु भएको छ, त्यस अनुसार संसार चल्छ। भगवानले कसैलाई पनि दुःख सुख दिने मार्ने होइन। त्यो सबै के अनुसार हुन्छ भन्नुभयो? कर्मको विधि विधान अनुसार हुन्छ। कर्म रच्नुभयो। त्यसैले बाबाले कसैलाई मार्न आउनु भएको हो र? होइन। तिमीले पुरानो शरीर छोड्नु छ। आत्मा तम प्रधानबाट सतप्रधान हुनु छ। अहिले 5 तत्त्व पनि तम प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छ। तिमी सतप्रधान तत्त्वहरूले तिम्रो शरीर पनि गोरो बन्छ। बाबा भन्नुहुन्छ मैले फेरि सत्ययुगी आदि सनातन देवी देवता धर्म स्थापन गर्छु। तिमीले नै 84 जन्म भोगेका छौ। अब 84 जन्मको जम्मै यहाँ छ फेरि भित्र ती सब पाठहरू। बाबु तिमीले आफ्नो धर्मलाई भुलेका छौ, अरू कसैले आफ्नो धर्मलाई भुलेको छैन। तिमीले अहिले जानेका छौ वास्तवमा हामी देवी देवता धर्मावलम्बी यति उच्चबाट नीच कसरी बन्यौ। बाबा बसेर कल्प कल्प तिमीलाई नै सम्झाउनुहुन्छ। तिमीले फेरि अरूलाई सम्झाइरहन्छौ। अब 84 जन्मको चक्र पूरा हुन्छ। विनाश त सामान्य खडा छ। स्वर्गको मालिक बन्नको लागि आफूलाई लायक बनाउनु छ। यस्तो बन्नु छ यादबाट। बिहानै उठेर बाबालाई याद गर। बाबा आश्चर्य छ, हजुर कसरी आउनुहुन्छ? बाबालाई याद गर्दा मेरो प्यारो शिव बाबा हजुर कसरी आउनुहुन्छ? बडा आश्चर्य छ बाबा, आश्चर्य हुनुहुन्छ हजुर, वन्डरफुल बाबा, मेरो प्यारो शिव बाबा हजुर वन्डरफुल हुनुहुन्छ भनेर कुरा गर। तँ यति कृष्णको नाम राखिदिए, तर यो त अब जानेका छौ हजुरले सम्मुखमा कुरा गरिरहनु भएको छ। ती छन् उनीहरूले सुनाएका भक्ति मार्गका कुरा। अब त हामी आत्माहरूलाई बाबा हजुर नै मिल्नु भएको छ। बाबा मैले अरूका कुरा सुन्थेँ,
त अब त हजुर स्वयं मिल्नु भएको छ, तो मिल्नु भएको छ, आत्मालाई बाबा मिल्नु भएको छ। त्यसैले प्यारमा आएर मिल्छन्। बच्चाहरू पिताको साथमा धेरै प्यारसँग मिल्छन्। यहाँ त उहाँ निराकार बाबा गुप्त हुनुहुन्छ। त्यसैले बाबा सदैव भन्नुहुन्छ यिनीसँग भेट्दा शिव बाबालाई याद गरेर भेट। बाबाले भन्न खोजेको कुरा के रहेछ? ब्रह्मा बाबासँग भेट्दाखेरि के सोच? शिव बाबालाई याद गरेर भेट। तो मनुष्यले त केही पनि जानेका छैनन्। तिनीहरूमा पनि जसले केही जानेका छन् तिनले पनि मेरो बनेर फेरि भुल्छन्। देह अभिमानमा आउँछन्, प्रतिज्ञा पनि गर्छन्, बाबा म हजुरको भइसकेको छु। पुरुष चाहे नारी दुवैको आत्माले भन्छ, तर शरीरमा हुँदा पुरुषले भन्छ हजुरको बनिसकेको छु। बाबा म हजुरको हुँ, म हजुरको हुँ, हजुर मेरो हुनुहुन्छ। म तपाईको हुँ र तपाईँ मेरो हुनुहुन्छ। नारीले भन्छन् म बनिसकेकी छु। बाबा म हजुरबाट पुरा वर्षा लिन्छु, पुरा याद गर्नेछु, निरन्तर योगी बन्नेछु। तो याद बिना मैला निस्कन सक्दैन। तमो प्रधानबाट सतो प्रधान बन्न सक्दैन। सत्ययुगमा तिमीलाई अखण्ड अटल सुख शान्ति सम्पत्तिको 21 जन्म राज्य मिल्छ हैन। 21 जन्म राज्य मिल्छ। स्वर्गका रचयिता बाबाले अवश्य आफ्नो वर्षा दिनुहुन्छ। गायन पनि गर्छन् प्रवाह छ पार ब्रह्ममा रहनेवाला परमपिता परमात्माको। तो उहाँ त एकैपटक आउनुहुन्छ, युग युगमा आउनुहुन्न, एक पटक, त्यो पनि धर्मग्लानीको समयमा। यो सृष्टिमा ऊर्जा पुरै नेगेटिभ भइसकेको, नेगेटिभ फोर्स, यत्रो नेगेटिभ फोर्सलाई कसले नष्ट गर्न सक्छ? कोही पनि वैज्ञानिक, डाक्टर, गुरु, पण्डित कसैले सक्नुहुन्न। तो यो नेगेटिभ फोर्सलाई समाप्त गर्न शिव बाबा आउनुहुन्छ अन्त्यमा। बाबा भन्नुहुन्छ यो बुझ्नुपर्ने कुरा हो। कसैले त केही पनि बुझ्दैनन्, पछि गएर आँखा खोल्छ। अलिकति लडाईँ लागोस् त। वास्तवमा यो यज्ञ रचिएको छ, लडाईँ पनि हुन्छ। यस यज्ञको बारेमा कसैलाई थाहा नै छैन। भगवानले आएर यज्ञ रच्नुहुन्छ। त्यो कस्तो खालको यज्ञ हो? मान्छेले त अरू जस्तै यो ईश्वरीय विश्वविद्यालयलाई पनि सामान्य ठान्छन्, तर यो कसले रचेको यज्ञ हो, के हो भन्ने कुरा मान्छेले बुझ्नै सक्दैनन्, थाहा नै छैन। रुद्र ज्ञान यज्ञ रचिएको थियो हैन, नै विनाशको लागि। त उनीहरूले फेरि यज्ञ रच्छन् विनाश नहोस्। रुद्र, रु भनेको दुःख, द्र भनेको त्यसलाई के गर्ने? नष्ट गर्ने। दुःख, यस संसारको नेगेटिभ फोर्सलाई नाश गर्ने सत्ताको नाम के रहेछ? रुद्र। रुद्रले आएर के गर्नुहुन्छ? फेरि यज्ञ रच्नुहुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ उनीहरूले फेरि यज्ञ रच्दछन् विनाश नहोस्, शान्ति होस् भनेर यो यज्ञ फेरि पनि रचिन्छ। उनीहरूलाई यो थाहा छैन विनाश भएपछि फेरि के रहन्छ। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्यलाई जानेका छौ, सबैको बेहदको जीवनीलाई जानेका छौ। यस्तो कोही छैन जसले भनोस् परमपिता परमात्माको जीवनी हामीले बताउँछौँ। परमात्मालाई नै सबैले बोलाउँछन् नि, घरिघरि याद गर्छन्, भन्दछन् नि भगवानले यो बच्चा दिनुभयो, यसो गर्नुभयो। कसैले यस्तो सम्झिन्छन् जसको वस्तु थियो उहाँले लिनुभयो। यस्ता समझदार पुरुष पनि हुन्छन् दुनियाँमा। भगवानले दिएको चिज भगवानले लिनुभयो पनि भन्छन्, ढुक्क हुन्छन्। कोही फेरि हैन एकदमै आत्तिन्छन्, रुन्छन्, चिच्याउँछन्। यस्ता पनि मनुष्य हुन्छन्। अनेक प्रकारका मनुष्य छन्। अहिले तिमीलाई बाबा मिलेको छ, त्यसैले बाबालाई नै याद गर्नु छ। यादबाट नै कमाइ हुन्छ। तिमी विश्वपुरीको मालिक बनेर जान्छौ। तिमीले सतयुगबाट लिएर कलियुग अन्त्य सारा चक्रलाई जानेका छौ। तिम्रो बुद्धिमा हुबहु यस्तो छ जस्तो बाबाको बुद्धिमा छ।
बाबा भन्नुहुन्छ अहिले तिमीलाई बाप मिलेको छ, त्यसैले बाबालाई नै याद गर्न छ। यादबाट नै सच्चा कमाई हुन्छ। तिमी विष्णुपुरीको मालिक बनेर जान्छौ। तिमीले सतयुगबाट लिएर कलियुग अन्त्य सारा चक्रलाई जानेका छौ। तिम्रो बुद्धिमा हुबहु यस्तो छ जस्तो बाबाको बुद्धिमा छ, त्यसैले उहाँलाई ज्ञानका सागर नलेजफुल भनिन्छ। अहिले तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। तिमी बच्चाहरू अचल स्थिर रहनुपर्छ, यस्तो होइन मायाले घरिघरि डोलायमान गरोस्। लज्जावती झार जस्तो बन्नु हुँदैन। बाबालाई याद नगर्दा तिमी ओइलाउँछौ, ओइलाएको साग जस्तो हुन्छ, ओइलाउँछौ। तिमीले बाबालाई याद गर्ने पुरुषार्थ गरिरहेका छौ। समय नजिक आउँछ, फेरि तिमीले देख्छौ अब हाम्रो पुरुषार्थ अब पूरा भयो, अन्त्य समय आयो भन्ने कुरा देख्छौ फेरि पछि। तो अच्छा मीठे मीठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ। तो गराउनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। फर्किने समय हो यो, घर फर्किने समय हो। यो सन्देश देऊ। अब कुनै पनि विकर्म गर्नु हुँदैन। घर फर्किने समय भएको हुनाले त्यसैले कुनै पनि पाप कर्म गर्नु हुँदैन। ती पापको खाता भारी बनाउनु हुँदैन। यही चुक्त गर्नु छ, भस्म गर्नु छ भन्ने सन्देश देऊ सबैलाई। 2 बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। सानो तिनो कुरामा लज्जावती झार जस्तो हुनु हुँदैन। अवस्थालाई अचल अडोल बनाउनु छ। अचल अडोल बनाउनु छ। तो अवस्थालाई बनाउनको लागि कसको एक्जाम्पल दिनुभयो बाबाले आज? महावीरको। उहाँको विशेषता पनि भरे मुरली मन्थनमा महावीर को हुनुहुन्थ्यो, उहाँका विशेषताहरू के थिए, त्यो सब भरे मन्थन गरेर बेलुकाको मुरली रिभिजनमा यो चाहिँ सुनाउनु पर्छ। जसले सुनाउने हो मन्थनमा महावीरको विशेषताहरू को हो महावीर, होइन? त्यसैले वरदानमा छ आजको चेकिङ गर्ने विशेषतालाई, चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा बाबा। चेकिङ गर्ने विशेषताद्वारा विशेषतालाई आफ्नो निजी संस्कार बनाउने। म भित्र के खोट छ दोष छ भनेर निजी दिनदिनै फेरि चेक गर्ने, प्रत्येक दिन एक्टिभेट गर्ने, चेक गर्ने कहाँ के भयो, मेरो भित्रको मेकानिजम कहाँ खराबी छ भनेर चेकिङ गर्ने विशेषतालाई निजी संस्कार बनाउने महान आत्मा भव। विवरण जुन पनि संकल्प गर्छौ, कता कता चेक गर्ने। अब जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ, केवल यो चेकिङ गर। यो बाबा समान छ, यो बाबा समान छ, पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। जस्तै स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, पहिले चेक गर्छन् फेरि स्वीकार गर्छन्। हामी कोही बजारमा जाँदा इलेक्ट्रिक सामान लिनु छ भने पहिला हामी के गर्छौं? चेक गर्छौं अनि बल्ल पैसा तिर्छौं, लिन्छौं। कई राजाहरूले खाना खानुभन्दा पूर्व त्यो भोजनलाई पहिला टेस्ट चेक गर्छन् अनि बल्ल खान्छन्। हर चीज, अनाज, सब चीज चेकिङ हुन्छ, चेक गर्छन्। बोर्डरमा पनि मान्छेलाई पुलिसले चेक गर्छन् अनि पठाउँछन्। माल सामान चेक गर्छन्, पठाउँछन् कस्टममा। त्यस्तै तिमीले पनि प्रत्येक दिन यो चेकिङ गर्ने विशेषतालाई
निजी संस्कार बनाऊ, हैन? त्यसैले तिमी महान पवित्र आत्मा हौ, त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ। ती मान्छेले त चेक गर्छन्, पुलिसहरूले सबले चेक गर्छन् भने तिमी त उनीहरूले चेक गर्छन् बाहिर दुनियाँको भौतिक पदार्थमा, तिमीले चेक गर्छौ सूक्ष्म, उनीहरूले चेक गर्छन् स्थूल मसिनमा, तिमीले चेक गर्ने सूक्ष्म मसिनरीमा। संकल्प भनेको सूक्ष्म भयो, बाणी भनेको पनि संकल्पको नै ऊर्जा हो, भावमा आउँछ, कर्म, यी सब कुराहरू बाबा समान छ। पहिला मिलाऊ अनि चेक गर। त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ, यसलाई आफ्नो निजी संस्कार बनाऊ। अब निजी भनेपछि जति बेला भने अहिले सोचेछु यो सोचाइ भने अब दिनभरि सोचेछ, दिनभरि नै बाबासँग मिलाउने गरेको गरी गर्नु पर्यो, चक्र घुमाइराख्नु पर्यो। त्यसैले बनाऊ, यही सबैभन्दा ठुलो महानता हो। स्लोगन, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु छ। शिव बाबासँग, ब्रह्म बाबासँग स्नेहको रिटर्न, प्यारको रिटर्न, प्यारको उपहार नै सम्पूर्ण पवित्र र योगी बनेपछि बाबालाई हामीबाट अरू केही पनि चाहिँदैन। त्यो नै के रहेछ? प्यारको उपहार रहेछ, रिटर्न रहेछ। हेर्नु, ओम शान्ति। मुख्य सारमा थियो, यहाँहरू सबैले 5 पोइन्ट निकाल्नु भयो नै होला। सबै बच्चाहरूले पनि दिनभरिमा 5 पोइन्ट निकाल्नु नै हुनेछ र ती 5 पोइन्टलाई रिपिट मोडमा लगेर यस संसारमा जीवन दिन, घर संसार चलाउनु हुनेछ, व्यवहारमा आउनु हुनेछ। बाबाको मुरलीको मन्त्र लिएर आज बाबाले के भन्नुभयो? किनकि पढाइबाट राजै प्राप्त हुन्छ, पढाइबाट रोयल संस्कारको निर्माण हुन्छ, बाबाको ज्ञानाग्निबाट सारा पाप कर्महरू भस्म हुन्छन्। त्यसैले दिनभरि यहाँहरू सबैले ज्ञानको आगो बाल्नु होला। कुन आगो बाल्ने त भन्दा मुरलीको ज्ञानको आगो, मुरलीको ज्ञानको अग्नि प्रकट गर्ने अग्नि ज्वाला, त्यही नै रुद्र यज्ञ हो। घर घरमा बाबा प्रत्येक बच्चाहरू रुद्र यज्ञ हुनुहुन्छ, जसमा विनाशको ज्वाला प्रज्वलित हुन्छ। तो बाबा भन्नुहुन्छ, मिठी बच्ची, अहिलेसम्म तिमी बा अरूले सुनाएका कुरामा चल्दै चल्दै आयौ। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ, नलेजफुल बनाउनुहुन्छ। हैन, त्यसकारणले बाबाको मुरलीबाट नै खजाना निकाल्ने, आफ्नो क्लासको प्रवचनको पनि खजाना चाहिँ मुरलीबाटै निकाल्ने। महावीरको हो, के विशेषता थियो, के थियो, हैन, प्रशिक्षण गर्ने बच्चाहरूले पनि मुरली मन्थन गरेर मुरलीबाट एकदम पोइन्ट निकाल्ने, एकदम राज निकालेर त्यो राज चाहिँ जनतालाई सुनाउने। यस्तो होइन कि कोही दार्शनिकहरूले के भनेका रहेछन्, होइन, फिलोसफरहरूको के छ, उसले के भने होला, होइन, मुरलीबाट निकाल्ने। जस्तै आज महावीरको कुरा आयो, को हो त्यो, होइन, बाबाले भनेका कुराको वैज्ञानिक रहस्य के छ, त्यसको चाहिँ हामीले प्रयोग गर्दा कसरी प्रयोग गर्नुपर्छ, 21 दिनसम्म कसरी प्रयोग गर्दा के हुन्छ, यसरी हरेक तरहबाट राज निकालेर सुनाउने। यसलाई बाबाले आध्यात्मिक सेवा, यसरी मुरलीलाई के गर्ने, मुरलीको आगो बाल्नुपर्छ। वरदान छ, वरदानमै कति ठुलो कुरा छ। चेकिङ गर्ने मेसिनरीलाई, हैन, चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। यस्तो त कसले जानेछ यस्तो ज्ञान? ल भन्नुहोस्, एउटा मेसिन छ हाम्रो भित्र चेकिङ गर्ने मेसिनरी। त्यो चेकिङ फेरि सब कुरा, जसरी हामीले खाना खाँदा शरीरभित्र 1000 प्रक्रिया हुन्छ, त्यस्तै एउटा संकल्पको पनि भित्र आत्मामा 1000 प्रक्रिया हुन्छ। त्यसको मेसिनरीलाई जान बुझ। उता कर्मको खाता बनेछ, उता मेमोरीमा रेकर्ड भएको छ, उता बाणीमा आएको छ, उता कर्ममा आएको छ, एकैचोटि
उता संस्कार बनिरहेको छ, उता शरीरका सेल्सहरू त्यस्तै बनिरहेछन् एउटा सङ्कल्पले, एउटा ज्ञानको मेकानिजमले। हेर्नुहोस् त, त्यस कारणले चेकिङ गर्ने विशेषतालाई जसरी भोजन खाँदा 1000 प्रक्रियामा त्यो भित्र परिवर्तन हुन्छ, त्यसरी शिव बाबाको ज्ञानको पनि भित्रबाट के हुन्छ, यहाँ 1000 प्रक्रिया हुन्छ, 1000 प्रक्रिया। त्यो राजलाई बुझ र अरूलाई रहस्य निकालेर बुझाऊ। बाबा भन्नुहुन्छ तब नै महान आत्मा बन्दछ। पवित्र स्लोगन छ, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। ओम शान्ति। र सबैले 5 पोइन्ट तयार गर्नु होला र बाबाको होमवर्कमा बच्चाहरू एकदम तीव्र गतिले अगाडि बढेको देखेर धेरै खुसी लागेको छ। थोरैबाट आज त 28 जना भइसक्नु भएछ। एकदमै राम्रो पुरुषार्थ गर्ने यी आत्माहरूलाई, हुन त सबै हुनुहुन्छ जो पढ्न लेख्न नजान्ने हुनुहुन्छ, उहाँले फेरि मनमा बुद्धिमा लेख्नुभयो, कसैले फेरि फेसबुकमा त्यो अक्षर डायल गर्न जान्नुहुन्न तर कपीमा लेख्न जान्नुभएको छ। यी सबै तीव्र पुरुषार्थी बच्चाहरूको नाम लिस्ट ग्रुपमा तीव्र पुरुषार्थी को यो ग्रुप चाहिँ चयन हुँदै जान्छ र आज 18 के अरे यो हिजोको शिव बाबाको मुरलीको होमवर्क फेसबुक र युट्युब माध्यमबाट 5 पोइन्ट लेखेर बाबालाई होमवर्क बुझाउने अति प्यारा तीव्र पुरुषार्थी मुरलीको प्यासी आत्माहरू र 1 नम्बरमा जगतमान भाइजी, यो 2 नम्बरमा सञ्जय पौडेल भाइजी पोखरा, 3 नम्बरमा सुभद्रा ओली बहिनी हेटौँडा, शान्ति बराल बहिनी, इन्दिरा कणेल बहिनी, बसन्ती खनाल काठमाडौँ बहिनीज्यू, बसन्ती बहिनीज्यू, कृष्ण ढकाल दाजुज्यू, पार्वती भण्डारी दिदी पोखरा, विष्णु बहादुरज्यू, नम्रता तिवारी, सुनिता ढकाल अमेरिका, भगवती सापकोटा अमेरिका, सबिना कुँवर र निस्मा बहिनीज्यू, निस्मा तिवारीज्यू, रोशनी थापाज्यू, मदनको मुना बहिनी बनेपाबाट सीता अर्याल बहिनीज्यू, रेग्मी मन्जु बहिनीले कपीमा लेखेर पनि फोटो खिचेर पठाउनु भएको छ, रचना बर्तौला बहिनीजी चितवन, कमला शर्माज्यू, बेगम गौतम, सीता नेपाल बहिनीज्यू बनेपाबाट, न्युप्रोन नेपाल भाइ काठमाडौँ, माया आले बहिनी, रिता बराल पोखरा, मीना गौतम पौडेल अमेरिका, मुकुन्द गिरी, टिकाराम पौडेलज्यू। सङ्ख्या बढ्दै गएको छ। यहाँहरू तीव्र पुरुषार्थीको लिस्टमा आइसक्नु भएको छ र मुरलीलाई दिनभरि 5 पोइन्टलाई रिपिट मोडमा लगेर नौलो अनुभूति गर्नुहोला। पछि हामी जुम मिटिङबाट यहाँहरूका अनुभवहरू कस्तो भइरहेछ पुरुषार्थमा त्यो अनुभव चाहिँ सुन्नेछौँ। हामी छिटै नै जुमबाट यहाँहरू तीव्र पुरुषार्थी बच्चाहरूसँग भेट फेस टु फेस पनि हुने नै छौँ। र आज भने हाम्रो यस सभामा प्यारो भाइ रमन नेपालज्यू आउनुभएको छ र प्रशिक्षक रमन नेपाल प्यारो भाइ पाल्नुभएको छ। उहाँले आज मुरलीबाट के खजाना निकाल्नु भयो त? किनकि हिजोबाट अस्तिबाटै 5 पोइन्टको कुरा भाइलाई थाहा थिएन, त्यस कारणले खजाना के निकाल्नु भयो। र त्योभन्दा पहिला आजको मुरलीको 5 पोइन्ट बुदागत रूपमा सुनाउनु हुनको लागि ब्रह्मा कुमार शिशिर भाइजीलाई आज पनि अनुरोध गर्दछु। रमन भाइजीले भन्नुहुन्छ फेरि त्यो चाहिँ फेसबुकमा त्यो पोइन्ट राखिदिनु है त, त्यो लेखेर त्यो ल। रमन भाइजीले आजको मुरलीको राज सुनाउनुहुन्छ। 5 पोइन्ट सुनाए नि, 10 पोइन्ट सुनाए नि। र आज हामीले यो मेडिटेसन जो 21 दिने प्रोग्राम छ, यसमा फरिस्ता स्वरूप मेडिटेसन गर्नेछौँ। यहीँ बस्न